नमस्कार अनि हार्दिक स्वागत गर्दछु। मूलधार भन्दा परको एउटा सृजनशील अध्याय अक्षरालयमा। सधैँ आज पनि हिजो हामीले बुधबारे बसेको कार्यक्रम लिएर आएका थियौँ, तर नेटको समस्याका कारण हामी हजुरसँग उपस्थित हुन सकेनौँ। त्यसकारण आज पनि बिहिबारे बसाइमा उपस्थित भइसकेको छु हजुरकै कार्यक्रम लिएर। म कार्यक्रम प्रस्तुता दिपा मङ्गराती। र पक्कै पनि हजुरहरूले थाहा पाइसक्नु भएको छ है, गत हप्ताबाट मात्रै अगाडि शब्दघरले अक्षरालयको सुरुवाती गरेको छ र उक्त अक्षरालयमा चाहिँ हामीले हजुरहरूको सृजना र साहित्यप्रति समर्पित रहेर प्रस्तुत हुने गर्दछौँ। अघिल्लो हप्ता मात्रै हामीले हटुवागढीलाई सृजनाको माध्यमद्वारा साहित्यको माध्यमद्वारा उच्च स्थानमा पुर्याउन सफल सर्जक स्रष्टाहरूको सृजनाहरूलाई प्रस्तुत गरेका थियौँ भने पक्कै पनि आजको बसाइ विशेष हुनेछ भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। हो, गत हप्ता मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता महोत्सवमा कविता दिदी प्रथम हुनुभएको थियो र पक्कै पनि यो कविता प्रतियोगिता भनेको आफैमा पनि ठुलो प्रतियोगिता हो र यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्नु भनेको एउटा कोसे ढुङ्गा पार गर्नु साबित सरह हो। र आज हतुवागढी शब्दघरको पाहुनाको रूपमा उहाँ दिदी नै हुनुहुन्छ। उहाँलाई मेरो तर्फबाट र हतुवागढी शब्दघरको तर्फबाट हार्दिक सम्मानका शब्दहरू अर्पण गर्न चाहन्छु। र पक्कै पनि र अहिलेको बसाइमा म एकदमै आदरणीय दिदी कविता दिदीलाई लिन चाहन्छु। जतिजनाले निहाल्नुहुँदैछ हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नमस्ते सबैजनालाई मेरो दिपा बहिनी नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु है अक्षरालय। धन्यवाद बहिनी। हतुवागढी शब्दघर परिवार अनि मलाई हेरिराख्नु भयो हुने सम्पूर्ण दर्शक हार्दिक स्वागत गर्न चाहन्छु दिदी अक्षरालयमा। हजुर धन्यवाद बहिनी। सुनिएको छ म बोलेको नि? दिदी हजुरलाई अनि राष्ट्रिय कविता महोत्सवमा पक्कै पनि हजुरको आवाज आएको छ र हजुरलाई राष्ट्रिय कविता महोत्सवमा प्रथम हुनुभएकोमा हजुरलाई हार्दिक बधाई प्रदान गर्दछु। स्वीकार दिनलाई त हार्दिक धन्यवाद बहिनी। अफलाइनमा पनि हाम्रो बधाई साटासाट त भएकै थियो। अब यो चाहिँ होइन, हामी प्रत्यक्ष पनि बहिनीले र हतुवागढी परिवार शब्दघर परिवारले दिनुभएको यो बधाई, यो मायाको म सदा सराहना गर्छु। हजुरको नेट स्लो भयो फेरि। यहाँ त नेट राम्रै भइरहेछ, के समस्या भयो नि? सुन्नु भएको छ म बोलेको? सुनिएको छैन बहिनी? दिदी हजुरको यहाँ त नेट राम्रो छ। सुनिएको छ भन्ने आयो त यहाँ भाइबाट। कस्तो भयो तपाईँको र मेरो कनेक्सन पो के भयो? दिदी पक्कै हजुरको आवाज आइरहेको छ है? हजुरले मेरो आवाज सुन्नुहुँदैछ? सुन्दैछु बहिनी, मैले त सुनिरहेको छु। पक्कै पनि धेरै धेरै धन्यवाद है दिदी। आजको कार्यक्रमको ढोका चाहिँ यहाँबाट खोल्न मन लाग्यो है। आज हामीले हजुरलाई सानो समान कार्यक्रम राखेका छौँ र दिदीलाई यो जानकारी पनि गराउन चाहन्छु है त। हामीले सर्वप्रथम त हजुरले कविता महोत्सवमा प्रथम भएर हामी सबैको शिरलाई चाहिँ उच्च बनाइदिनु भएको छ है। हजुर धन्यवाद बहिनी। हामी हजुरको अनि साहित्य कर्मलाई चाहिँ उच्च सम्मान गर्दै हजुरलाई सानो मायाको चिनो स्वरूप हामीले हजुरलाई चाहिँ एउटा सम्मान पत्र अनि
गरी 5,555 रुपियाँ चाहिँ हजुरलाई रकम उपलब्ध गराउने पनि जानकारी गराउँछु र अहिलेको अवस्था चाहिँ नाजुक भएकाले यो समय चाहिँ अनुकूल हुने बित्तिकै हजुरलाई उपलब्ध गराउने जानकारी गराउँछु, स्वीकार दिनुहोला है त दिदी। धन्यवाद, हार्दिक धन्यवाद बहिनी। यो तपाईँहरू अनि हतगढी शब्दघर परिवारले होइन जुन माया दिइराख्नु भएको छ त्यो मायाको चाहिँ उच्च सम्मान प्रदान गर्दछु र तपाईँहरूले दिनुभएको यो माया चाहिँ मायाको इज्जत राख्ने कोसिस गर्नेछु आगामी दिनहरू लेखेरै र साहित्य क्षेत्रमा रहेर है यो इज्जतको चाहिँ सम्मान गर्ने कोसिस गर्नेछु। म धेरै धेरै खुसी छु र यो प्रतियोगिता भन्दा पछाडि मैले पाएको पहिलो सम्मान र पहिलो कार्यक्रम नै हो यो। त्यसै भएर मेरो जिल्ला मेरो भाइ बहिनीहरूले गर्नुभएको यो कार्यक्रम जुन मलाई माया गरेर गर्नुभएको छ यसको हृदयदेखि नै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद बहिनी। यो र तपाईँले दिनुभएको यो सम्मान सहर्ष स्वीकार गर्ने घोषणा पनि गर्दछु। पक्कै पनि धन्यवाद दिदी। अबको दशैंमा भने हामी भलाकुसारीतर्फ लाग्छौँ है दिदी। हजुरले कविता लेखन चाहिँ कहिलेबाट सुरु गर्नुभयो बताइदिनुहोस् न। कविता लेखन त बहिनी अब यो बच्चैदेखि होला होइन। अब एक किसिमको कवि मन चाहिँ बच्चैदेखि नै थियो। जस्तै आमाले गाउनु भएको लोरी गीतहरू, बुवाले गाउनु भएको सिलोकहरू, आमाले बजाउनु भएको मुर्चुङ्गा बिनायोहरू, यिनीहरूको धुनहरूसँगै सायद हृदयमा मेरो चाहिँ त्यो एउटा कवि मन पलायो होला जस्तो लाग्छ मैले अहिले यस्तो फिलिङ गर्दाखेरि। तर पहिलोचोटि लेखेको भनेको चाहिँ मैले कक्षा 6 मा लेखेको हो होइन। अनि कक्षा 6 मा लेख्दाखेरि चाहिँ सरले पहिलोचोटि नै जीवनमा पहिलोचोटि नै कविता लेख्नु लाउनु भएको सरले र पहिलोचोटि नै अभ्यास पनि गरेको थियौँ हामीले। सबै साथीहरूले सुनाउनु भयो। मैले चाहिँ कक्षा 6 मा त्यो पहिलोचोटि लेखेको कविता चाहिँ सुनाइनँ क्या। चेपेकै होइन, त्यो कापी चेपेर बसेकै गरेको थिएँ। त्यसपछि चाहिँ फेरि म साथीहरू त्यसपछि त्यो एकपल्टको त्यो नदेखाए पनि त्यसपछि चाहिँ फेरि म साथीहरूभन्दा धेरै कविताहरू लेख्न थालेको याद छ मलाई। सानैदेखि नै हो भनौँ न। अब त्यो 10-12 वर्षको उमेरदेखि नै हो। अब कक्षा 8 मा पढ्दाखेरि त मैले लेखेको गीतले अब उतिखेर अहिलेको राष्ट्रपति रणसिंह जस्तो उतिखेर वीरेन्द्रशील भन्ने हुन्थ्यो। त्यो मैले लेखेको गीतले प्रथम स्थान हासिल गरेको थियो कि भने चाहिँ बच्चैदेखि नै लेखेको थिएँ मैले बहिनी। हजुर, धेरै धेरै धन्यवाद दिदी। अनि हजुरलाई फेरि प्रसङ्ग जोड्न मन लाग्यो। आज हजुरले यो सफलता पाइरहँदाखेरि है दिदी, हजुरले कहिले सोच्नु भएको थियो म कविता महोत्सवमा चाहिँ प्रथम हुन्छु, मैले चाहिँ विजेता हासिल गर्छु भनेर दिदी हजुरले कहिले सोच्नु भएको थियो? यो चाहिँ सबै कविहरूले जो भेट्नुहुन्छ प्रतिस्पर्धामा त्यो राष्ट्रिय कविता महोत्सवमा उहाँहरू सबैले सोच्ने हो क्या। जित्न पाए, पहिलो हुन पाए भन्ने सबैको सपना हुन्छ। त्यो किन हुन्छ भन्नुहुन्छ भने यो राष्ट्रिय कविता महोत्सवको चाहिँ राष्ट्रिय स्तरमा छुट्टै महत्त्व छ, गरिमा छ होइन। अब यो चाहिँ प्राज्ञिक क्षेत्रबाट, राष्ट्रिय स्तरबाट, सरकारी स्तरबाट र प्राज्ञिक तवरले चाहिँ गरिने कार्यक्रम भएको हुनाले र राष्ट्रिय मान्यता पनि पाएको कार्यक्रम हुनाले अब यो चाहिँ एकदमै सबैको आकर्षण हुन्छ। अनि अहिले जो स्थापित कविहरू हुनुहुन्छ उहाँहरू सबै यो कविता महोत्सवमा भिडेरै आउनु भएको छ। कोही प्रथम हुनुभएको छ, कोही द्वितीय हुनुभएको छ। अब त्यो एउटा कवि जो लेख्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो एउटा उहाँहरूलाई देख्दाखेरि पनि एउटा ऊर्जा हुने क्या। एउटा मानक कविको एउटा मानक चाहिँ यसले स्थापना गरिदिन्छ क्या यो महोत्सवले। त्यसो भने मलाई पनि मेरो चाहिँ सपना थियो, सानैदेखि नै म भिड्छु भन्ने नै सपना थियो। अनि राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन पाएँ भन्ने सपना थियो मेरो पहिलेदेखि नै। तर बहिनी म चाहिँ किन लेट भएँ त भिड्न भन्दाखेरि अब म चाहिँ 61-62 सम्म चाहिँ म एकदम लेखनमा थिएँ होइन। त्यतिखेर अब अहिलेको जस्तो यो महोत्सवको चाहिँ प्रचार प्रसार हुन्थेन, हामीलाई थाहै हुन्थेन। हामी गाउँमा बस्थ्यौँ, अब यो मिडियाहरूमा नआउने, गोर्खापत्रतिर आउँथ्यो होला सूचना, हामीलाई थाहै नहुने। त्यतिखेर म एकदम सक्रिय लेखनमा थिएँ। तर अब 61-62 पछाडि म ठ्याक्कै 72-73 सालसम्म चाहिँ म एउटा अक्षर पनि नलेखी जस्तो बस्नु पर्यो क्या। अब व्यावहारिक भइसकेपछि बच्चा बच्ची, सासू ससुरा बिरामी, अनि डेथै हुने, आमा बुवा बिरामी, डेथ, यस्ता कुराहरू धेरै कुराहरूले चाहिँ अनि जागिरको लागि सङ्घर्ष, पढाइ कम्प्लिट गर्नुपर्ने कुरा, यस्ताले गर्दाखेरि म त्यो
साहित्यबाट चाहिँ ठ्याक्कै विमुख भएँ क्या। त्यो भएको हुनाले अब त्यो बिचमा चाहिँ ग्याप रह्यो। तर मेरो सपना चाहिँ थियो। हरेक कविको हुन्छ, जसले जेसुकै भन्नुहोस् होइन। अब कतिपय कविहरूले चाहिँ मैले अब छैन मेरो त के महत्त्व छ भनेर राख्नुहुन्छ। तर पनि यो सबैको त नभनौँ, प्राय कविहरूको चाहिँ यो राष्ट्रिय कविता महोत्सव जित्ने चाहिँ सपना हुन्छ। अनि मेरो पनि एउटा सपना चाहिँ थियो र त्यो सपना चाहिँ आज साकार भएको छ। हजुर। पक्कै पनि दिदी, हजुरसँग यति मिठो भलाकुसार हुँदैछ है, यति धेरै मिठो भलाकुसार हुँदा हुँदै फेरि पनि हजुरलाई एउटा प्रश्न तेर्सन चाहन्छु, झर्कन मानिदिनु होला है। अनि हजुरले के भन्छ, यो राष्ट्रिय कविता महोत्सव प्रतियोगितामा चाहिँ अब सहभागी भइरहँदा चाहिँ कस्तो किसिमको अनुभवहरू बटुल्न सकिन्छ, कस्तो किसिमका अनुभवहरू आउँछन्, बताइदिनुहोस् न है। यो त सपना मात्रै हुन्छ नि बहिनी होइन। अब त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने, एउटा म चाहिँ यस्तो हुन पाएँ, फर्स्ट हुन है, अथवा कुनै 3टा स्थानमा एउटा स्थान चाहिँ हासिल गर्न पाएँ भन्ने सबै प्रतिस्पर्धीको हुन्छ। अब अहिले पनि कति अब 764 कविहरूले सहभागिता लिनुभएको रहेछ। उहाँहरू सबैको यो सपना थियो होइन। अब मैले पनि 75 सालदेखि भाग लिएको हुँ होइन। 75 छैन 77, 3 वर्ष। यो साल चाहिँ चौथो पटक हो। विगतमा म केही पनि नभएको हो होइन। अब त्यो अनुभव चाहिँ कस्तो हुन्छ भने, आफूमै चाहिँ त्यो डिसाइड गर्ने, निर्णय गर्ने सबै अधिकार, मैले चाहिँ राम्रो कविता लेख्दैमा म फर्स्ट हुन्छु भन्ने हुँदैन, र कविता सबै फर्स्ट भएको मात्रै राम्रो हुन्छ भन्ने हुँदैन नि त। फर्स्ट, सेकेन्ड, थर्डमा परेका मात्रै उत्कृष्ट हुन्, अरू चाहिँ उत्कृष्ट छैनन्, राम्रा छैनन् भन्ने हुँदैन। अब त्यो एउटा फुटबलरले चाहिँ गोल लागे आफ्नै खुट्टाको भरमा, श्रम उसको भरमा चाहिँ गोल लागेको जस्तो चाहिँ आफैमा डिपेन्ड हुँदैन यो चाहिँ। अब यो चाहिँ अरूबाट निर्णय हुने भएको हुनाले यसमा चाहिँ यसै हुन्छ भन्ने हुँदैन। तैपनि एउटा त्यो धेरैजनामा छानिएर चाहिँ निश्चित सेलेक्ट भएर छानिएर त्यो राष्ट्रिय कविता महोत्सवमा वाचन गर्न पाउनु नै मात्रै पनि हामी मोफसलमा बस्ने कविको लागि चाहिँ राम्रो हो भन्ने मलाई चाहिँ लागेको हुनाले म चाहिँ भिडिरहेको हो। 75 सालदेखि भिडेको म। छनौटमा चाहिँ पढ्दै नै आएको हो, वाचनमा छनौटमा चाहिँ पढ्दै नै आएको हो, तर कुनै पनि स्थान चाहिँ प्राप्त गरेको थिइनँ। अब यो पटक पनि मलाई फर्स्ट नै हुन्छु भन्ने चाहिँ थिएन। के थियो भने, अब मेरो कवितालाई राम्ररी चाहिँ मूल्याङ्कन गरियो। राष्ट्रियता, राष्ट्रिय एकता अनि राष्ट्र निर्माणका कुराहरूदेखि लिएर युग चेतका कुराहरूदेखि लिएर होइन, अब चाहिँ विभिन्न कविताका तत्त्वहरू जे छन् त्यो हिसाबमा मूल्याङ्कन गरियो भने म पनि केही छ, मेरो नि कवितामा दम छ, शक्ति छ भन्ने चाहिँ लागेकै थियो होइन। तर अब यसपालि पनि म प्रथम नै हुन्छु भन्ने चाहिँ थिएन। म भिडिसक्दाखेरि, रिजल्ट आउँदाखेरि पनि मलाई त्यो थिएन होइन। अब त्यो चाहिँ अब सेलेक्ट हुँदा चाहिँ खुसी नै लागेको, तर पछि चाहिँ अब त्यो निर्णायकहरू पनि मैले चिनेको थिइनँ। कोडिङ डिकोडिङ हुन्छ भनेको सुनेको। अब निर्णायकहरू जस्तै बिन्दु शर्मा मैले नाम मात्रै सुनेको थिएँ। ध्रुव मधुकर्मी सर भनेको त मैले नामै सुनेको थिइनँ। अब माफै गर्नुहोस्, उहाँ गर्नु पर्यो, म माफै माग्छु होइन। अब त्यस्तो राम्रो कवि हुनुहुँदो रहेछ, मैले उहाँको नामै सुनेको थिइनँ। अब त्यस्तो निर्णायकहरू पनि नचिनेको अवस्था थियो। अब कविता वाचन गरिसक्दाखेरि पनि अब तेस्रोसम्म चाहिँ बनाउने हुन् कि मेरो कविताको जुन चाहिँ ऊ हेरेर भन्ने चाहिँ लागिरहेको थियो। अनि अपरझट चाहिँ म कार्यक्रम सकिसकेपछि अनि अब त्यो चिया खाजाहरू खाएर बसिरहेको थियौँ। अपरझट प्रथम भइस् भनेर चाहिँ पदम वालाङ सरले चाहिँ फोन गर्नुभयो। अनि म त छक्क परेँ। अनुभव चाहिँ त्यस्तो हुन्छ भने यसै हुन्छ भन्ने हुँदैन, तर एउटा गर्व महसुस चाहिँ हुन्छ। वाचन मात्रै गर्दाखेरि पनि गर्व महसुस चाहिँ हुन्छ। र कतिपयले चाहिँ कस्तो भने, अब एकपल्ट छनौट भएर केही पनि नभइसकेपछि निराश हुने होइन। अब गाली गर्ने, प्रज्ञालाई गाली गर्ने, संस्थालाई गाली गर्ने, अब नकारात्मक सोचहरू राख्ने, त्यो कविता लेख्न छोड्ने, पठाउनै छोड्ने गर्नुहुन्छ रहेछ। तर मेरो चाहिँ त्यो रहेन। म चाहिँ सधैँ विजेताहरूलाई बधाई दिँदै म चाहिँ यहाँबाट प्लेन चढेर जाँदै आउँदै गरिराखेँ आफ्नै खर्चले होइन। प्रज्ञाले आउने जाने खर्च पनि दिँदैन। त्यो गरिराखेँ। अब त्यो सकारात्मक सोच राखिराखेँ। मलाई चाहिँ रमाइलो फिलिङ भयो बहिनी। गाउँमा बस्ने मान्छेलाई अब त्यो एउटा ठुलो माहौलमा कविता भन्न पाउनु पनि बडो गजब लाग्ने कि। हजुर।
पक्कै पनि दिदी यति मिठो अनुभवहरू यति धेरै सङ्घर्ष गरेर पनि हजुरले आज सफलता प्राप्त गर्नुभएको छ र हामी सबैको शिरलाई चाहिँ उच्च बनाइदिनु भएको छ है। अब हामीले धेरै बेरसम्म भलाकुसारी गरेर बसिसकेका छौँ। हाम्रो सर्जक स्रष्टाहरूले धेरैले के भन्छ कति बेला कविता दिदीको कविता आउँछ अनि हामी सुनेर रमाइलो गर्ने भनेर निहालिरहनु भएको छ। निहाल्नुहुने सम्पूर्णलाई आभार प्रकट गर्दै स्वागतको शब्दहरू अर्पण गर्दै दिदी अहिलेको बसाइमा भने हाम्रो एकदमै आदरणीय दिदीको कविता सुन्छौँ है त। हजुर कविता सुनाऊ बहिनी। अब म चाहिँ अब कतिलाई यस्तो होइन, अब खतरा चाहिँ उनी कविता राई भनेको चाहिँ त्यस्तो खतरा हो, यस्तो खतरा कविता लेख्छ भने त्यो चाहिँ एकदम नबुझिने त्यस्तो भन्ने कतिपयको सोच पनि हुन्छ होला। म चाहिँ एकदम साधारण बिम्बहरू राखेर होइन चाहिँ मौलिक चाहिँ आफ्ना कुराहरू मौलिक ढङ्गले प्रस्तुत गर्ने कवि हुँ। मेरो अब एउटा कविता म सम्पूर्ण दर्शकहरूलाई एउटा कविता सुनाउन चाहन्छु र यो कविताको शीर्षक चाहिँ शिरभाले। यो शिरभाले भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भने किराँती कल्चरमा चाहिँ छोरा मान्छे घरको मूल मुख्य मान्छे छोरा मान्छेको नाममा चाहिँ उसको चाहिँ सुख शान्ति सुस्वास्थ्य दीर्घायु होइन आदि आदिको कामना गरेर चाहिँ शिरभाले उठाइएको हुन्छ। अनि त्यो शिरभालेलाई चाहिँ अब त्यो सम्बन्धित मान्छेको चाहिँ उपस्थितिमा चुलामा तीन चुलामा अब नागछोङले चढाउने चलन हुन्छ होइन। अब त्यो परदेशतिर गएको छ अथवा घर गाउँमै छ त्यो घरको मूल मान्छे हुनुहुन्छ भने पनि उहाँको चाहिँ अब सुस्वास्थ्य दीर्घायु होइन अब त्यो एउटा कामना गरेर शिर सधैँ उच्च होस् भन्ने कामना गरेर उठाइएको हुन्छ र यसको शीर्षक चाहिँ शिरभाले, कविताको शीर्षक चाहिँ शिरभाले। म सुरु गरौँ है त। हिमालको सिउँदो रङ्ग्याउँदै घाम जब पहाडको फेदसम्म पुग्छ, हिमालको सिउँदो रङ्ग्याउँदै घाम जब पहाडको फेदसम्म पुग्छ, त्यही किरणको पर्खाइमा फक्रन तयार थियो बेनाम कुमारीको सिउँदो। सिन्दुर किन्न 5 रुपैयाँ कमाउन अरबको तातो घाममा बेलचा हान्दै थियो उनको बेनाम कुमार। अरब जाने बेलामा छाताको करङमा सर्टिफिकेट उनेर घरको छानामा सिउरियो उसले र अध्यागमनको फारममा लेख गर्यो शिक्षा बिए पास। जीवन आवश्यकताका कुमारी सपना लिएर चढेको हो ठुलो जहाज, आफ्नै अर्धाङ्गिनीलाई विधवा बनाउँदै बन्द बाकसमा फर्कियो बेनाम कुमार। एकाएक बाँझिएको खेतको गरा भयो बेनाम कुमारीको सिउँदो। महामारीले लगेको वृद्ध सासू ससुराको देह उपचारमा जाकटी राखेको घरबारीको धनी पूर्जा, जाकटीमै रह्यो उनको जीवनको बाँकी खुसीहरू। महामारीले लगेको वृद्ध सासू ससुराको देह उपचारमा जाकटी राखेको घरबारीको धनी पूर्जा, जाकटीमै रह्यो उनको जीवनका बाँकी खुसीहरू। नाबालक छोराछोरीको भोको पेटको चित्कार, सिउ सिउ कठाङ्ग्रिने नाङ्गो ठिहीको तरबारले छिया छिया पारेको घाइते मुटुभित्रबाट एउटै गीत गाइन् बेनाम कुमारीले। जीवन आकाश जस्तै शून्य छ, पहिरो जस्तै भत्किरहन्छ, आँसु जस्तै बगिरहन्छ। बल्दै टपरीमा बग्नु छ नदीमाथि, बल्दै टपरीमा बग्नु छ नदीमाथि, आफैसँग जल्दै जान्छ टपरी पनि। थाहा छ बेनाम कुमारीलाई के हुन्छ त्यसपछि। उनको उदासीको लामो रात पछिको एक बिहान जीवनको 8औं रङ बास्यो खोरमा बेनाम कुमारको शिरभाले, जुन ऊ जहाज चढ्ने दिन तीन चुलालाई चढाएकी हुन् बेनाम कुमारीले। धन्यवाद। हस् बहिनी। वाह दिदी क्या बात, यति मिठो कविता सुन्न पाएँ। आभारी अब छु यो म चाहिँ लगायत मेरो हजुर अगाडि शब्दकार यो चाहिँ अलिकति बहिनी एकदमै मिठो यो कविता चाहिँ सुनाइदिनु भएको छ। हजुर बहिनी यसपछि यो चाहिँ मैले त कस्तो के भने बोल्ने र है, हजुरसँग बोलिरहँदा है मलाई त आफैलाई लज्जित फिल पनि हुन्छ है। यति मिठो कविता सुनाइदिनु भएको छ, हजुरप्रति आभार प्रकट गर्दछु है त दिदी।
हजुर बहिनी, यो चाहिँ कस्तो भने अब त्यो धेरै पीडाहरू खप्दै खप्दै आए पनि अब त्यो तीन चुलालाई चढाएको शिरभाले आठौँ रङ, यो चाहिँ अलिकति त्यो चाहिँ प्रतीकात्मक कस्तो हो भने अब जस्तो दुःख सङ्घर्ष भए पनि उसलाई चाहिँ तीन चुलाले चाहिँ बाँच्ने, नयाँ जीवन जिउने आशीर्वाद दिनुभयो भन्न खोजेको नि बहिनी। यो चाहिँ त्यसरी सकारात्मक ढङ्गले सकिएको कविता हो। हजुर पक्कै पनि दिदी, एकदमै आभारी छौँ है। अहिलेको बसाइमा चाहिँ जतिजनाले कमेन्ट गर्नुहुँदैछ, हाम्रो एकदमै आदरणीय दिदीलाई बधाई छ भनेको पनि देख्दैछु। त्यसै गरी कविता दिदीको 2068 सालको विजेता दिदीको शिर भाले कविता भनेको पनि देख्दैछु। त्यसै गरी भन्नुहुँदैछ पवन कुमार सरले चाहिँ बधाई तथा शुभकामना कविताजी भन्नुहुँदैछ। स्वीकार दिनलाई है त दिदी। हजुर, धन्यवाद उहाँहरूलाई। त्यसै गरी फेरि पनि प्रसङ्ग जोड्नमा लाग्यो। हजुरसँग त भलाकुसारी नै गरेर बस्न मन लाग्छ है दिदी। हजुरले अब साहित्यमा कस्ता कस्ता तिता मिठा अनुभवहरू बोक्नुभयो, केही छोटोमा बताइदिनुहोस् न है। गाह्रो छ बहिनी। अब सबैभन्दा पहिले त हामी मोफसलमा बस्नेलाई चाहिँ मूलधारमा जोडिनै गाह्रो छ। सबैभन्दा च्यालेन्जिङ त्यही नै हो। अब हामी चाहिँ अलिक अगाडिको पुस्ता भएको हुनाले हामी चाहिँ लेखेको कुरा छाप्न, देखाउन, प्रस्तुत गर्न पनि नपाउने पुस्ता हौँ होइन। अब यो फेसबुक, इमेल, इन्टरनेट राम्ररी चल्न थालेको त 69-70को दशकदेखि मात्रै हो। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ लेख्ने, उयो गुनगुनाउने, कोठामा साथीभाइहरूलाई सुनाउने, त्यति मात्रै हुन्थ्यो होइन। अब यस्तै अहिलेको जस्तै परिस्थिति थियो भने हामी पनि राम्रा राम्रा बुकहरू पढ्न पाउँथ्यौँ होला होइन। अब राम्रा राम्रा कुराहरू त्यसको के अरे उसमा अनुभवमा लेख्न पनि सक्थ्यौँ होला। र अर्को कुरा त्यो एउटा रह्यो भने अर्को कुरा अब दुईटा कुरा भने मैले एउटा केन्द्रसँग जोडिने कुरा सबैभन्दा च्यालेन्ज छ हामी मोफसलमा बस्नेलाई, मलाई होइन, म जस्तोलाई। र अर्को कुरा प्रविधिले पनि हामीलाई समस्या बनायो। त्यो प्रविधिको कारण पनि हामी पछि पर्यौँ, मैले आफ्नो भोगेको कुरा। र पछिल्लो समय चाहिँ अब पेसा अनि घर परिवार अनि सबै कुरा छोराछोरी यो सबै कुराहरूसँग च्यालेन्ज गर्दै अगाडि बढ्नु चाहिँ एउटा महिलालाई एकदमै धेरै जोखिम छ, एकदमै धेरै जोखिम छ, समस्या छ। एकजना चाहिँ मेरो सासूमाले भन्नुहुन्थ्यो, एकजनाले चाहिँ भन्नुहुन्थ्यो अरे, एकजना दिदीले चाहिँ के गर्नु र, कति रुनु मन लागेको छ, त्यो सिमलको फेदमा गएर रुनु, कहिले रुनु होला भन्नुहुन्थ्यो अरे क्या। भनेको मतलब चाहिँ सिमलको फेदमा गएर रुइन्जेल चाहिँ आँसु रोकिएला त, त्यस्तै नै हो। यो चाहिँ अब जति जस्तो सुकै परिस्थितिमा आफू छौँ, जहाँ छौँ त्यहीँबाट आफ्नो फिलिङ्सहरू, आफ्नो भावनाहरू चाहिँ लेख्न, देखाउन, सुनाउन छोड्नु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ एउटा अनुभूति चाहिँ मलाई भएछ बहिनी। कठिनाइहरू त थुप्रै छ। प्रविधिकोदेखि लिएर, छाप्नेदेखि लिएर, अब किताब निकाल्नेदेखि लिएर होइन, थुप्रै समस्याहरू छन् बहिनी। धेरै समस्याहरू झेल्दै नै आइएको छ, अझै पनि बाँकी नै छन्। हजुर, अब अध्ययन गर्नलाई बुकहरू पाइँदैन। हजुर, अब लेख्नको लागि धेरै पढ्न पनि पर्छ होइन। अब त्यो रिफरेन्सहरू पाइँदैन, गाउँमा राम्रो लाइब्रेरीहरू छैनन्। अब आफूले खोजेको कुरा अनलाइनहरूमा खोज्नको लागि अब वाइफाईको सुविधाहरू छैन होइन। धेरै समस्याहरू छ बहिनी। हजुर, पक्कै पनि दिदी, यति मिठो कुराकानी सँगै अहिलेको बसाइमा पक्कै पनि निहालिरहनु भएको छ। जतिजनाले निहाल्नु भएको छ हजुरहरूलाई स्वागतका शब्दहरू अर्पण पनि गर्न चाहन्छु मेरो तर्फबाट र अगाडि शब्द घरको तर्फबाट अक्षरलय श्रृङ्खला भन्दै दिदी अहिलेको बसाइमा फेरि पनि म प्रसङ्ग बदलेर हजुरसँग भलाकुसारी गर्नतर्फ ढल्किन्छु। नेपाली समाजमा चाहिँ नारी भएर, नारी एउटा नारी साहित्यकार भएर समाजमा स्थापित हुनको लागि चाहिँ कतिको चुनौतीपूर्ण छ, थोरैमा बताइदिनुहोस् न है। कति हो कति। अब एउटा कुरा त महिलाहरूको लिङ्क नै हुँदैन हेर्नु होइन। अब त्यो मैले भोगेको कुरा चाहिँ साथीभाइ नै कम हुन्छ। अब एकदमै त्यो सहयोग गर्ने हातहरू नै एकदम कम, साथीभाइ नै एकदम कम। अनि अर्को कुरा लेख्न नै अवसर नहुने, पढ्न नै अवसर के अरे समय नहुने।
होइन अब त सबै जिम्मेवारी पुरा गर्दाखेरि अब त जिम्मेवारीले कता कता थिचिरहेको, अनि त्यो अवस्थामा अब आफूले सोचे जस्तो गरी भने जस्तो गरी भनेको टाइममा पुग्न नसकिने, लेख्न नसकिने, बोलाएका कार्यक्रमहरूमा हतपत पुग्न नसकिने, यस्ता थुप्रै समस्याहरू छन् महिलाहरूका लागि। अब जति केटाहरू हाइहालो गरेर एउटा चिया गफमा टेबलमा बसेर गफ गरेर आफ्नो भावनाहरू साट्नुहुन्छ, हामी महिलाहरूमा त्यो पनि हुँदैन। अब कतिपय महिलाहरू आफैमा पनि एकअर्काको चाहिँ अब सहयोग नगर्ने खालको कतिजनाको हुन्छ होइन, कति अझ सहयोगी हातहरूको बीच पनि समन्वय नभइरहेको हुन्छ। अनि अब पुरुषहरूसँग लिङ्क गरेर अगाडि बढ्नको लागि पनि अब ल त्यो चाहिँ फल्ना र फल्ना चाहिँ ल यस्तो है, नाम जोडिदिने होइन। कोही पुरुषहरूले सहयोग गर्नुभयो भने अब त्यो चाहिँ ल फल्नाले चाहिँ फल्नालाई चाहिँ अब सहयोग गर्दैछ, कारण चाहिँ के हो, यस्ता क्वेसनहरू उठाइदिने। अब यद्यपि पुरुषहरूको सहयोग बिना महिलाहरू अघि बढ्नै सकिँदैन, किनभने मिडियामा पुरुषकै पहुँच छ होइन, यस्तो साहित्यिक संस्थाहरूमा पुरुषकै पहुँच छ। एकदमै धेरै गाह्रो छ, धेरै व्यवहारिक रूपले होइन, अब विभिन्न चाहिँ संस्थागत रूपले गाह्रो चाहिँ गाह्रै छ। तर यो गाह्रोलाई गाह्रो मानेर बसिराखेको भए म पनि आजको यो ठाउँमा हुने थिइनँ होइन। मलाई पनि त्यस्तो च्यालेन्जहरू आउँछन्, नआएका पनि होइनन्। तर आफ्नो एममा, आफ्नो उद्देश्यमा आफ्नो बाटो क्लियर गरेर हामीले अघि बढ्न पर्छ। सबैले फेरि कविता लेखेर अब एउटा कविता राई चाहिँ दुःख गर्यो, गाउँबाट हैरान गरेर सङ्घर्ष गरेर भयो। अब कविता राई प्रथम भयो, मैले पनि हुनुपर्छ, तैँले नि हुनुपर्छ, उसले नि हुनुपर्छ, त्यो पनि होइन। प्रथम हुनुकै लागि लेख्ने पनि होइन, तर आफूलाई एबल बनाउनको लागि होइन, आफ्ना अनुभूतिहरू चाहिँ अरूसम्म साट्नको लागि र आफूलाई स्थापित गर्नको लागि चाहिँ लेखिराख्ने हो सबैले। च्यालेन्जहरू धेरै छन् महिलालाई। हजुर। एकदमै आदरणीय दिदीले यति मिठो बोलिरहँदाखेरि है मलाई कस्तो कस्तो म पनि अब कस्तो फिल हुन्छ क्या, मैले पनि होइन लेख्न त जान्दिनँ, सानो कोसिस मात्रै गर्दैछु है। यसरी कोसिस गरिरहँदा हजुरहरूको साथ पाउँदा एकदमै खुसी लाग्छ है। अब हजुरलाई चाहिँ है अहिलेको पुस्तामा है पछिल्लो पुस्ताको कविता लेखन चाहिँ हजुरलाई कस्तो लाग्छ है, अनि हजुर जस्तै महोत्सव जित्ने कवि बन्नको लागि चाहिँ हामीले के कति सङ्घर्ष गर्नुपर्छ थोरैमा बताइदिनुहोस् है त दिदी। हजुर बहिनी, अब अहिलेको पुस्ताहरू सशक्त हुनुहुन्छ। नयाँ पुस्ताहरू, तपाईँहरू जस्तो नयाँ पुस्ताहरू एकदमै आशा लाग्दो हुनुहुन्छ। धेरै आशा लाग्दो पुस्ताहरू जन्मिराख्नु भएको छ। अलिकति तर के भने ट्र्याक सही बाटोमा जान पर्छ र थिङ्किङ पोजिटिभ राख्न पर्छ। सधैँभरि सकारात्मक सोच अगाडि बढाउन पर्छ। विद्रोहको कविता लेखेर होइन, अब चाहिँ विद्रोहको कविता नै सधैँ लेखेर स्थापित हुन्छ, विद्रोहको कविता नै राम्रो कविता हो होइन, विरोधको कविता नै राम्रो कविता हो भन्ने सोचबाट पनि अलिक अलग हुनुपर्छ। तपाईँ हामीले मूलधारमा आउनु छ, सबैलाई जोड्नु छ भने सकारात्मक सोच भएका सकारात्मक खालका कविताहरू नै लेख्नुपर्छ। अब कविताको शक्ति, कविताको बुनोट होइन, अब चाहिँ जुन चाहिँ एउटा अभिव्यक्ति अनि क्रियाशीलता, सक्रियता अहिलेको पुस्तामा एकदमै राम्रो छ। सबैमा त होइन, जो यो क्षेत्रमा आउनु भएको छ। कतिपय अहिलेको पुस्ताहरूलाई त अब यो प्रविधिले र त्यो मोबाइलका चाहिँ नेटका गेमहरूले साहित्यबाट एउटा केही विमुख पनि बनाएको छ होइन। तर जो इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू राम्रो ऊर्जाशील हुनुहुन्छ, उहाँहरूले अलिक पोजिटिभ ढङ्गले अगाडि बढ्नुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ आफ्नो लेखनलाई र खार्नपर्छ, धेरै अध्ययन गर्नपर्छ, पढ्नपर्छ, लेख्नको लागि अरूको पढ्नपर्छ, सिक्नपर्छ। अब मैले जस्तै जित्नुपर्छ भन्ने चाहिँ सबैले होइन, जित्नुकै लागि पनि लेख्ने पनि होइन। त्यसो हो भने फेरि निराशा आउँछ हामीमा होइन। अब यो एकाडेमिक रेस हो, कहिले जितिन्छ, कसले जित्छ, कसले जित्दैन, सधैँभरि जितिन्छ भन्ने पनि हुँदैन। मलाई पनि जित्छु भन्ने पनि थिएन, किनभने मलाई अब पहिलेदेखि सुनेको प्रज्ञामा त्यस्तो हुन्छ, चलखेल हुन्छ, अब यस्तो हुन्छ भन्ने पहिले न्युजहरू आइरहेको थियो। अब त्यस्तो भएपछि अब कोही पनि छैन, कसरी जितिएला र भन्ने पनि भएको हो होइन, निर्णायकहरू नै चिनेको छैन। त्यो एउटा हरेक परिस्थितिहरूले त्यस एउटा अवसर दिने हो। वर्षमा एकपल्ट हुने यो राष्ट्रिय कविता महोत्सव एकपल्ट हुन्छ, एकजनाले फर्स्ट हुने हो, दुईजना चाहिँ एकजना सेकेन्ड हुने हो, तीनजना चाहिँ थर्ड हुने हो, 5 जना बाँकी रह्यो। पछाडि हेर्नुहोस् कति कविहरू रहनुहुन्छ होइन।
आफूलाई अब्बल अब्बल बनाउनु पर्छ। अब यो महोत्सवै जित्नुपर्छ भन्ने पनि हुँदैन। तर अहिले त विभिन्न युट्युब च्यानलहरू छन् होइन, अब चाहिँ इन्स्टाग्रामहरू, टिकटकहरू छन्। अब यसबाट पनि तपाईँहरूले चाहिँ आफ्नो भावनाहरू अगाडि बढाएर सफल कवि बन्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ नयाँ पुस्ताहरूले अलिकति गम्भीर ढङ्गले चाहिँ आफ्नो ट्र्याकमा चाहिँ लेखनलाई ल्याउन पर्छ। सबैजना राम्रै बन्न सक्नुहुन्छ, नराम्रो बन्ने बाटोमा आफू जानुभयो भने त छुट्टै कुरा हो। तर म राम्रो हुन्छु, राम्रो कवि बन्छु भनेर जो सपना देखेर लाग्नुहुन्छ उहाँहरू सबै सफल बन्न सक्नुहुन्छ। र म फेरि पनि भन्छु, महोत्सव जितेकै कवि चाहिँ वा कवि, अरू कवि नै होइन भन्ने हुँदैन, अरूको कविता कविता नै होइन भन्ने हुँदैन। तपाईँले जसले लेख्न चाहनुहुन्छ उहाँहरूले निरन्तर लेखिराख्नुहोस्। अरू धेरै माध्यमहरू छन्, तपाईँ राम्रो कविको रूपमा स्थापित हुन सक्नुहुन्छ। म चाहिँ त्यो भन्छु बहिनी। हजुर पक्कै पनि दिदी, हजुरले यसरी बोलिरहँदाखेरि है कता कता मलाई त यति धेरै राम्रो फिल हुँदैछ है। यति धेरै हामीले भलाकुसारी यति धेरै गरिसकेका छौँ, हजुरप्रति आभार प्रकट गर्दै अहिलेको बसाइमा पक्कै पनि कति धेरैजनाले निहारिरहनु भएको छ। निहाल्नुहुने सम्पूर्णलाई दर्शन नमस्ते, नमस्कार अनि स्वागत गर्दै दिदी पक्कै पनि अहिलेको बसाइमा भने हामी हजुरको एउटा कविता सुन्छौँ है त। हजुर हुन्छ बहिनी, म एउटा कविता सुनाउँछु मेरो आमा र जुन कविता सङ्ग्रहबाट। यो चाहिँ अब मलाई यो जुन ठाउँमा ल्याउनु भयो, मेरो पहिलो प्रेरणा, मेरो आदर्श होइन, जो हुनुहुन्थ्यो बुबा आमा, उहाँहरूलाई म सधैँ नै सम्झिन्छु। र मेरो बाबाको लागि चाहिँ म यो कविता समर्पित गर्न चाहन्छु र तपाईँहरूलाई सुनाउँछु। म एकै मिनट है बहिनी। हजुर बहिनी, मेरो कविताको शीर्षक छ बाबा। हामी जो यहाँ रहनुभएको छ, कतिजना आफू पनि बाबा हुनुहुन्छ र बाबा आमा बिनाको हामी यहाँ कोही पनि छैनौँ। सो म यो सबैले आफ्नो बाबा सम्झिएर यो कविता चाहिँ श्रवण गरिदिनु हुन म अनुरोध गर्छु। बाबा। बाबा, बरपिपलको एउटा कथा जन्माउनु भयो तपाईँले। बाबा, बरपिपलको एउटा कथा जन्माउनु भयो तपाईँले। भाग्यको ढाकर तोकमा बिसाउन मिल्ने चौतारीको रचना गरेर जानुभयो तपाईँले। राजमार्गले बिर्साउन सकेन तपाईँले खिपिदिएका ढुङ्गे सिँढीहरूलाई, मरेर बाँच्न तपाईँलाई कसले सिकायो बाबा? कान्लाभरि तरुलको बिउ छर्नुभयो, कतै गिट्ठा र भ्याकुर फले होलान् त्यो बेग्लै कुरा। तपाईँले अमृत र सञ्जीवनी बाँड्नुभयो, कुनै बिचमा बदली होलान् त्यो बेग्लै कुरा। जमानाले पालुवा फेरेको छ, झ्याङ्गिएका छन् समय क्यान्सर, रासायनिक प्रतिक्रिया हुन्छन् क्षण क्षणमा, वस्तु वस्तुमा, विचार विचारमा, सम्बन्ध सम्बन्धमा। तर कहिल्यै नबदलिने, कहिल्यै ऐठन नपर्ने सुदूर सुदूर भविष्यको सपना ऐना देखाएर जानुभयो। आकाशको मन्दाकिनी भएर चम्किन कसले सिकायो बाबा? आशीर्वादको विस्मृत गोहो पैलाउँदै बढ्दैछु जिन्दगी यात्रा। आशीर्वादको विस्मृत गोहो पैलाउँदै बढ्दैछु जिन्दगी यात्रा। चुक घुप्टिन्छन् बाटोभरि अनि सलबलाउँछन् अधेरी त्रास। बाबा, ताते गर्छु न एकपटक, ताते गर्छु न एकपटक, भरोसाको घुँडा समाएर छेउैमा बस्छु न एकपटक। आकाशमा उफारिदिनु उसै गरी हेर्छु संसारका अदृश्य सौन्दर्यलाई, जुन देख्न सकिन कहिल्यै। आँखाको दृष्टि बनेर यसरी नानीमा टाँसिरहन, मुटु बनेर धड्किरहन, तातो रगतमा बगिरहन कसले सिकायो बाबा? धन्यवाद। धन्यवाद बहिनी। एकदमै आभारी छौँ दिदी, यति मिठो कविता सुनाइदिनु भयो। यसको लागि त है हजुरलाई मैले के भन्ने र म सानो बहिनी भएको नाताले हजुरलाई मैले धन्यवादका शब्दहरू बाहेक अरू केही समर्पण गर्न सक्दिनँ, स्वीकार दिनलाई त। धन्यवाद बहिनी। हजुर
पक्कै पनि र जतिजनाले निहाल्नुहुँदैछ हजुर सम्पूर्णलाई आभार प्रकट गर्दै स्वागतका शब्दहरू अर्पण गर्दै देख्दैछु अझ अगाडि शब्दगरले यति बेला चाहिँ कार्यक्रमको दौरानमा आफ्नो अतिथिसँग यहाँहरूको पनि कुनै जिज्ञासा वा प्रश्नहरू छ भने राख्न सक्नुहुनेछ भनेर भनिरहनु भएको छ। पक्कै पनि र देखिरहेको थिएँ मैले कमेन्ट बक्समा कमेन्टहरू कविता दिदीले चाहिँ बाबा शीर्षकको कविता वाचन गर्नुहुँदैछ भनेर र तपाईँहरूको देखिरहेको छु प्रेम कुमार सरले चाहिँ तपाईँको नाम र काम कविता महत्त्वपूर्ण संयोग लाग्यो भन्नुहुँदैछ। आभार प्रकट गर्न चाहन्छु उहाँप्रति र पक्कै पनि अहिलेको बसाइमा पुनः पनि म भलाखुसारी तर्फ नै जोडिन पनि चाहन्छु है दिदी। अबको बसाइमा भने हामी पक्कै पनि कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। हामीलाई जतिजनाले निहाल्नुहुँदैछ पुनः पनि स्वागतका शब्दहरू अर्पण गर्ने पर्ने हुन्छ र गर्न पनि चाहन्छु दिदी। र पक्कै पनि अहिलेको बसाइमा दिदीसँग पुनः पनि केही कुराकानी गर्नेछु र दिदी कविता भनेको चाहिँ के रहेछ अनि हामीले कविता चाहिँ किन लेख्ने यो प्रसङ्गलाई जोड्न मन लाग्यो अहिलेको बसाइमा। पक्कै पनि गर्न चाहन्छु र पक्कै पनि हाम्रो दिदी जोडिनु हुनेछ है त भन्दा भन्दै जोडिसक्नु भएको छ। हजुर पुनः पनि हजुर बहिनीले भन्नुहुँदै थियो कविता भनेको के रहेछ भनेर होइन। अब यो बडो गाह्रो प्रश्न जहीँ पनि सोधिन्छ होइन। म चाहिँ अब बडो गाह्रो लाग्छ यो प्रश्न। अब विद्वानहरूले भनेको कुरालाई छोडेर अब मेरो चाहिँ आफ्नो विचार राख्दाखेरि कविता भनेकै हृदयको आवाज हो र ठ्याक्कै प्रत्यक्ष रूपमा भन्न नसकिएका कुराहरूलाई चाहिँ प्रस्तुत गर्ने एउटा विद्रोह पनि हो होइन। अब यो अरू कुराहरू त छँदैछन्। अब विशेष गरेर चाहिँ यो कवितालाई चाहिँ म हृदयको आवाज भन्न चाहन्छु किनभने हृदय र मस्तिष्क मिसाएर उसले लागेका कुराहरू चाहिँ एउटा फिलिङ्स कवितामा आउँछ क्या। कुनै पनि विषयमा त्यो शक्तिशाली भएर आउँछ, विभिन्न बिम्बहरू भएर आउँछ, प्रतीकहरू लिएर आउँछ होइन। त्यो डाइरेक्ट पनि आउँदैन। अब म भात खान्छु भनेको जस्तो सजिलो गरी आउँदैन। त्यही भएर एउटा हृदयको बिम्बात्मक प्रतीकात्मक एउटा अन्तर्ध्वनि आवाज नै कविता हो। यो चाहिँ एउटा हृदयबाट गरिने विद्रोह पनि हो होइन। मैले चाहिँ कवितालाई त्यसरी बुझ्छु बहिनी। अब विभिन्न विद्वानहरूले अब त्यसलाई परिभाषित गर्नुभएको छ, त्यतातिर नजाउँ। मेरो आफ्नो बुझाइ चाहिँ कविता भनेको हृदयको आवाज हो जसले चाहिँ उसको मस्तिष्क र हृदय मिसाएर उसले चाहिँ विभिन्न बिम्ब र प्रतीकहरूको माध्यमबाट चाहिँ आफ्ना आवाजहरू फिलिङ्सहरू चाहिँ पुग्छ एउटा कविले। त्यो कविको चाहिँ हृदयको आवाज हो त्यो। हजुर पक्कै पनि हजुरले कविता भनेको के हो भनेर मलाई हामी सबैलाई जानकारी गराइसक्नु भएको छ। अनि फेरि यसैको दौरानमा चाहिँ हजुरलाई पुनः पनि क्वेसन गर्न चाहन्छु कविता चाहिँ हामीले किन लेख्ने होला दिदी? यो क्वेसन पनि हजुर समक्ष तेर्साउन मन लाग्यो है त। म चाहिँ पहिले कविता आत्मसन्तुष्टिको लागि लेख्थेँ होइन। अब त्यस्तै नै होला मेरो चाहिँ। अब एउटा कविता लेखिसकेपछि यति धेरै सन्तुष्टि हुन्थ्यो होइन, यति धेरै खुसी लाग्थ्यो, यति धेरै आनन्द आउँथ्यो। त्यो चाहिँ कविता चाहिँ आत्मसन्तुष्टिको लागि नै लेख्ने हो। त्यो कसैलाई सुनाउन पाऊँ नपाऊँ होइन, लेखौँ नलेखौँ, के अरे कसैले पढिदियोस् नपढिदियोस्, तर आफूलाई चाहिँ त्यो एउटा कविता जन्मिसकेपछि त्यो जन्मिने भन्दा अगाडि चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अब त्यो फिलिङ्स आइसकेपछि त्यसलाई शब्दमा उतार्न एकदमै गाह्रो हुन्छ। तर जब त्यो जन्मिसक्छ, पूर्ण भइसक्छ, एकदमै धेरै आत्मसन्तुष्टि मिल्छ क्या। आफूमा आफै भित्र आफै रमाइन्छ क्या। त्यो चाहिँ आत्मसन्तुष्टिको लागि नै लेख्ने होला पहिलो कुरा त।
दोस्रो कुरा अब अरू कुराहरू जोड्ने हो भने त समाज रूपान्तरणको लागि होइन, सचेतनाको लागि, विद्रोहको लागि लेखिन्छन् कविताहरू होइन। अब किनभने साहित्यको माध्यमबाट नि संसारमा ठुला ठुला चाहिँ राज्य क्रान्तिहरू सफल भएका छन् होइन। भनिन्छ आमा उपन्यास नलेखिएको भए सोभियत सङ्घ रुसको क्रान्ति सफल हुँदैन थियो होइन। अब यस्ता थुप्रै चाहिँ अब उदाहरणहरू छन् होइन। तर राजनैतिक परिवर्तन, समाज रूपान्तरण, विद्रोह, के अरे विरोध आदि विभिन्न कुराहरूको माध्यमबाट चेतना फैलाउने माध्यमको रूपमा लेखिए पनि तर एउटा कविले चाहिँ आत्मसन्तुष्टिको लागि नै लेख्छ क्या। पहिलो कुरा चाहिँ आत्मसन्तुष्टि नै हो सबैभन्दा। मेरो आफ्नो बुझाइ चाहिँ अब आफ्नो व्यक्तिको अनुभवहरू हुनसक्छ, फिलिङ्सहरू हुनसक्छ। मलाई चाहिँ आत्मसन्तुष्टि नै हो सबैभन्दा चाहिँ। हजुर पक्कै पनि आभारी छु दिदी। यसरी भन्दै गर्दा धेरैजनाले निहालिरहनु भएको छ। जतिजनाले निहाल्नु भएको छ हजुरलाई स्वागतको शब्दहरू अर्पण गर्न चाहन्छु। र दिदी झन्डै छुटेको कुरा चाहिँ हजुर भोजपुरमा बस्नुहुन्छ है। भोजपुरमा बस्दै गर्दाखेरि हजुरलाई आफ्नो ठाउँको, आफ्नो जन्मस्थलको चाहिँ साहित्यिक गतिविधिहरू चाहिँ हजुरलाई कस्तो लाग्छ त? अब यो गाउँ हो, अहिले धेरै गरिराख्नु भएको छ। बिचमा एकपल्ट ठप्पै नै जस्तो भएको थियो। सदरमुकाममा ठप्पै नै जस्तो भएको थियो। अहिले दक्षिण क्षेत्र जस्तै तपाईँहरू अनि अर्को त्यो हसनपुरतिर होइन, यसो सामाजिक सञ्जालतिर हेर्छु मैले, निकै राम्रो प्रयासहरू भइरहेछन्। अनि जिल्लामा पनि केही भाइहरूले सुरुवात गर्नुभएको छ। पहिले हामीले पनि निकै कोसिस गर्थ्यौँ। हामी बिचमा त्यो एकदम ग्याप रह्यो, त्रिवेणी साहित्य प्रतिष्ठान चलाउँथ्यौँ। हामीले पनि कोसिसहरू धेरै गरेको थियौँ। मैले पनि एक दुईवटा साहित्यिक कार्यक्रमहरू के अरे मेनेज गरेँ। भोजपुरमै बस्दाखेरि यही गाउँमै बसेर नै मेनेज गरेको। राम्रै कार्यक्रमहरू गरिएको थियो, तर पनि सन्तोषजनक छैन होइन। अब सन्तोषजनक नहुनुको कारणहरू धेरै छन्। अब एउटा कुरा त तपाईँहरू जस्तो सचेत जागरुक मान्छेहरूको नै अभाव छ होइन। उपभोक्तामुखी एउटा चिन्तन जुन चाहिँ एउटा बढेको छ चाहिँ, र यो प्रविधिले चाहिँ एकदमै नराम्रो प्रभाव पारेको छ नयाँ पुस्ताहरूमा। यसको कारण पनि एउटा छ। अर्को कारण चाहिँ यो अहिले जुन शासन व्यवस्था, यो विकेन्द्रित शासन व्यवस्था चाहिँ उसको चाहिँ आइसकेपछि स्थानीय तहलाई जुन सबै अधिकारहरू दियो, स्थानीय तहले चाहिँ यसमा जिम्मेवार नहुनुको कारण पनि यो चाहिँ छ कि अब बजेटहरू चाहिँ सांस्कृतिक शैक्षिक क्षेत्रमा छुट्याए पनि त्यसको सही सदुपयोग नहुने, अनि चाहिँ जुन चाहिँ स्थानीय निकायका पदाधिकारीज्यूहरूमा चाहिँ यो सांस्कृतिक चेतको अभाव होइन। उहाँहरूले यसलाई प्रमोट गर्ने कुराहरूमा एकदम कमी देख्छु मैले। किनभने गाउँपालिकाले जस्तै 50,000 पैसा माग्नु पर्यो, एउटा कविता गोष्ठी गर्नु पर्यो, मलाई 50,000 हामीलाई दिनुहोस् हाम्रो संस्थालाई भनेर गयो भने त्यहाँनेरि एकदमै धेरै बिन्ती भाउ गर्नुपर्ने, बुझाउन पर्ने, अब पोजिटिभ बनाउनलाई धेरै कसरत गर्नुपर्ने अवस्थाहरू छन्। तर जब सांस्कृतिक, भाषिक, साहित्यिक रूपान्तरण हुँदैन, समाज रूपान्तरण हुन गाह्रो हुन्छ भन्ने कुरा चाहिँ स्थानीय जनप्रतिनिधिहरूको चेतमा अलिक कम छ। सांस्कृतिक परिवर्तनले नै समाज रूपान्तरण गर्छ, वैचारिक रूपान्तरण गर्छ भन्ने कुरा चाहिँ जनप्रतिनिधिहरूले नबुझ्नु भएको हुनाले रोड, बिजुली, विकास भनेको चाहिँ यो नै सबै कुरा हो भन्ने चाहिँ त्यो हो, पूर्वाधार त हो, तर सामाजिक रूपान्तरण ठुलो कुरा हो भन्ने कुरा चाहिँ नबुझ्नु भएको कारणले बजेटहरू विनियोजनै हुँदैन। बजेटहरू नै नभएपछि त अब तपाईँ जस्तो म जस्तो एउटा दुईटा व्यक्तिले गर्न के सकिन्छ होइन। अहिलेको यो महँगीमा अहिले अतिथिहरू ल्याउने कुरादेखि लिएर कार्यक्रम गर्ने, पुरस्कार वितरण, सम्मान गर्ने यस्ता कार्यक्रमहरू हुनै सक्दैन बजेट बिना। त्यो स्थानीय निकायहरू जिम्मेवार नभएर, सचेत नभएर पनि हो। मैले काहीँ पनि चाहिँ कुनै पनि गाउँपालिकाले चाहिँ अब ल यति, जस्तै म पोहोरको साल चाहिँ मोरङको एउटा गजल महफिलमा गएको थिएँ। त्यहाँको गाउँपालिका, त्यहाँ के अरे बेलबारी नगरपालिकाले चाहिँ 16 लाख त साहित्यमा मात्रै छुट्याएको थियो। त्यसबाट विभिन्न कार्यक्रमहरू उहाँहरूले गर्नुभयो। त्यहाँ धेरै साहित्यिक संस्थाहरू पनि छन्, साहित्यकारहरू पनि हुनुहुन्छ त्यहाँनेरि। अस्ति धरानमा एउटा कार्यक्रम एटेन्ड गरियो, त्यहाँको वडाध्यक्ष यति सक्रिय हुनुहुन्थ्यो है, उहाँले त खुलेआम नै भन्नुभयो
यो सांस्कृतिक रूपान्तरण बिना सामाजिक चेतनाकोमा आउने चाहिँ हुने परिवर्तन बिना यो समाज विकास हुँदैन, राष्ट्रको विकास हुँदैन, गाउँको विकास हुँदैन। त्यही भएर मैले यो कार्यक्रम गरेको भन्नुभयो त्यो म एकदम प्राउड फिल भयो क्या। यो खालको चेत चाहिँ सबै स्थानीय निकायहरूमा आउने हो भने गतिविधि चाहिँ बढेर जान्छ होइन। तर अब अहिले चाहिँ यदा कदा बाहेक शून्य नै जस्तो छैन नै जस्तो लाग्छ, दुःख लाग्छ। अलिकति हुन पर्ने जति भयो छैन जस्तो लाग्छ। हजुर पक्कै पनि आभारी छौँ र पक्कै पनि पछाडि भन्दा नि अब सुधार हुँदै जानेछ भन्ने पनि पूर्ण विश्वास गरेका छौँ हामीले र गर्नु पनि पर्छ भन्दै अबको विषयमा फेरि पनि अन्तिम चरममा पनि हजुरलाई एउटा प्रसङ्ग पुनः पनि जोड्न चाहन्छु। पक्कै पनि अबको भावी योजना चाहिँ दिदी हजुरको कस्तो रहेको छ त थोरै बताइदिनुहोस् न। भावी योजना बहिनी अब मेरो चाहिँ यो कविता महोत्सव जितेर म एकाएक अब अलिकति तपाईँहरू सामु चिनिएँ होइन, आएँ भनौँ न, मिडियाहरूमा आएँ। म चाहिँ तर अब एकदमै मेरो नोभल प्रकाशित हुन लागिरहेछ। अब त्यो नोभेलमा चाहिँ यो खालि एक किसिमको सपना देखिरहेको थिएँ क्या, त्यो नोभेल कसरी छाप्ने, कसरी पाठकसम्म ल्याउने भन्ने थियो। अनि अब तर राम्रै भयो। अब यसले मलाई यो अहिलेको चाहिँ महोत्सवले अलिकति नोभलको लागि पनि बेस राम्रै बनायो भन्ने लाग्छ होइन। एउटा शिक्षकको जो चाहिँ मेरो उमेरभन्दा अलिकति अगाडि जन्मिएको एउटा मान्छेले जुन चाहिँ एउटा शिक्षक हुन्छ, त्यो शिक्षकले चाहिँ जीवनमा एउटा साधारण नेपालीले आफ्नो मध्यम स्तर अथवा निम्न मध्यम वर्गमा जन्मिएर नेपाली हुनुको पछाडि उसले गर्नु परेका सङ्घर्षहरू समेटेर एउटा नोभल लेखेको छु होइन। अब त्यो तुरुन्तै आउँछ एउटा योजना मेरो। र अब त्यस पछाडि अब अर्को नोभलको लागि अब म स्क्रिप्ट सोचिरहेको छु। अब कविता सङ्ग्रह त अब आउँछ नै, किनभने कविताहरू बेला बेलामा लेखिन्छ, सधैँ नलेखे पनि लेखिन्छ। एउटा अर्को कविता सङ्ग्रह रेडी भइसकेको छ साना चाहिँ, तर केही समय लाग्ला त्यो आउनलाई। भावी योजना चाहिँ अब मैले किनभने एउटा महिला भएको कारणले थुप्रै चाहिँ के भन्छ यति यहाँ आउनको लागि थुप्रै स्ट्रगलहरू गरिसकेँ कि अबको उमेर चाहिँ मेरो आफ्नो लागि हो। अब म लेख्ने र पढ्ने नै हो। अब के अरे मेरो इच्छा अब म लेखेर पढेर नै बिताउँछु भन्ने एउटा बाटो चाहिँ निर्धारण गरिसकेको छु मैले होइन। र यो महोत्सवले पनि सहयोग गर्यो। अब नोभेल आएपछि नोभलले पनि सहयोग गर्ला मलाई होइन, आफ्नो करियरमा अगाडि बढ्नको लागि। र भावी जीवन भनेको मेरो लेखनमै होला जस्तो बिताउँछु भन्ने चाहिँ छ। अब सोचेको सबै कुरा त हुने त होइन। र फर्दर अब नोभल ल्याउने, त्यसपछि अर्को नोभलको स्क्रिप्ट सोचिरहेको छु। र कविता सङ्ग्रह साहित्यमा चाहिँ यस्तै छ। अरू कुरा त अब टिचर हुँ, अब त्यो आफ्नो पेसा पनि गर्नै पर्यो, गृहिणी हुन् त्यो पनि हुँ, त्यो पनि गर्नै पर्यो। यही क्षेत्रमा चाहिँ त्यसो छ बहिनी। अब नोभल आउँछ, नोभल पछाडि अब अर्को स्क्रिप्टमा म त्यसको प्रतिक्रिया यसो के अरे त्यसलाई लोकार्पण सकेपछि अर्को स्क्रिप्टमा लाग्छु। अनि त्यसपछि कविता सङ्ग्रह त आउँछ नै, अब आउँछ अथवा कहिले आउँछ। अब यसपालि नोभल आउने भएको हुनाले यसैपालि त आउँदैन होइन। त्यो छ साहित्यमा चाहिँ बहिनी। पक्कै पनि दिदी म एकदमै आभारी छु र हजुरको जुन नोभल निकाल्न लाग्नु भएको छ हजुरलाई पुनः पनि शुभकामना, छिट्टै आओस् है। अनि हामी जस्तो मान्छेले पनि एउटा अध्ययन गर्ने मौका पाउनेछौँ, कि सिक्ने मौका पाउनेछौँ है हजुरबाट पनि। त्यसपछि म एकदमै आभारी छु अनि एकदमै खुसी पनि छु है। र त्यसै गरी जतिजनाले निहाल्नु हुँदैछ हजुरहरू सम्पूर्णलाई पक्कै पनि धेरै धेरै धन्यवादको शब्दहरू प्रकट गर्न चाहन्छु। यहाँ भन्नुहुँदैछ धनबहादुर कुलुङ सरले, हेर्दैछु हाल कतारबाट जुटिएको छु कविता राई दिदीलाई म सेवा सञ्चालक बहिनीलाई शुभेच्छा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु है त। त्यसै गरी भन्नुहुँदैछ प्रकाश सरले, नानाको कविताहरू सुन्दर लाग्यो, अझ गरी शब्दहरूले नानालाई सम्मान गर्नु जुन हिम्मत गरे त्यो तारिफ योग्य छ, साधुवाद भन्नुभएको छ। दिदी स्वीकार दिनलाई त। हजुर धन्यवाद छ उहाँहरू सबैजनालाई, मेरो सेवा नमस्कार पनि छ। पक्कै पनि दिदी
दिदी अब हामी लगभग छुट्टिने बेला पनि भएको छ है। अक्षरा राईलाई बिट पनि मार्ने बेला भएको छ र जानुभन्दा अगाडि चाहिँ म पक्कै पनि हजुरको हामी एउटा कविता सुन्न चाहन्छौँ। दिदी हजुरलाई यो समय प्रदान गर्न चाहन्छु है त। अब यो यसपालि विजय भएकै कविता सुनौँ है। कविताको शीर्षक छ देशको नक्सा। हजुरलाई थाहा छँदैछ। अब यो चाहिँ म यसरी अगाडि बढ्छ। देशको नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। खाली पानामा कोर्छु असंख्य रेखाहरू। जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ। अनायास करेसाको डिल भत्किन्छ। पर्खाल उठाउँछु सिक्वासम्मै चिरा पर्न खोज्छ आँगन। कुर्कुच्चा दुखिन्जेल किच्छु टाल्छु र मेट्छु धाँजाहरू। विषाक्त हावा बोक्याउने आँधी उडाउनै खोज्छ मलाई। बलेसी चिरा पार्ने मुसलधारी वर्षा बगाउनै खोज्छ मलाई। छानाबाट झरेका पानीका तप्कनाले समेत छानाबाट झरेका पानीका तप्कनाले समेत शिरदेखि पैतालासम्मै भिजाउँछ। तर पनि म उभिरहन्छु पहाड जसरी घरको मूल खाँबो समातेर र कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू पहाड भत्काएर बगी जाने खोलाहरू। ओ सिमाना काटी जाने चराहरू पहाड भत्काएर बगी जाने खोलाहरू। देवल उठाइरहेका पौरखी धमिराहरू माटोको दरबार बनाइरहेका कमिलाहरू। सुन भूगोलका यिनै मसिना रेखाहरूले भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई। जहाँ उम्रिन्छ प्रेम र विश्वासको बिउ र लटरम्म खुसीको घाम फल्छ। छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी। छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो। धड्किरहेको छ त्यहाँ छुटेका भूगोलसँगै छुटेका मनहरू समेत एकाकार भएको स्वाधीन देशको सग्लो नक्सा। धन्यवाद। वाह दिदी एकदमै आभारी छौँ, एकदमै आभारी छौँ। यति मिठो कविता सुनाइदिनु भयो, विजेता भएको कविता। त्यसै पनि हामी त खुसी छौँ है, धेरैजनाले कमेन्ट बक्समा कमेन्टहरू गरिरहनु भएको छ। हजुरलाई बधाई पनि दिइरहनु भएको छ, स्वीकार दिनुहोला है। धनबहादुर सरले चाहिँ आहा भन्नुहुँदैछ। त्यसै गरी धेरैजनाको कमेन्ट पढ्न छुटाइरहेको छु है मैले, त्यसप्रति पनि आभारी छु, क्षमाप्रार्थी छु भन्न चाहन्छु है। अनि भन्नुहुँदैछ जीवन आरोसरले नानाजीलाई फेरि पनि बधाई भन्नुभएको छ, स्वीकार दिनुहोला दिदी। हजुर। र पक्कै पनि दिदी हुन्छ अब यिनै रमाइलो गफसँगै कुराकानीसँगै आजको बसाइलाई पनि हामीले बिट मार्ने बेला भइसकेको छ है। हजुरले कार्यक्रम आफ्नो कार्य व्यस्ततालाई पनि बिजी हुँदाहुँदै पनि हाम्रो हतगढी शब्दघरको निम्तोलाई चाहिँ स्वीकारेर आइदिनु भयो। पक्कै पनि हामी आभारी छौँ। हजुरको यो माया ममता हामी कहिले भुल्ने छैनौँ है त दिदी। अनि त्यसै गरी हजुरलाई फेरि पनि के जानकारी गराउन चाहन्छु भने हामीले हजुरलाई सम्मान गरेको सानो मायाको चिनो चाहिँ पक्कै पनि समय अनुकूल भएपछि हजुरलाई उपलब्ध गराउनेछौँ। र हजुरको हतगढी शब्दघरप्रति कस्तो धारणा रहेको छ छोटोमा बताइदिनुहोस् है त। हस्, धन्यवाद। अब यो त भन्नै पर्दैन हैन। अब मान्छेलाई चाहिँ कसैले इज्जत दिन्छ, सम्मान दिन्छ, माया दिन्छ भने उसले कस्तो फिलिङ्स गर्छ त्यो त अब भन्नै पर्दैन। हतगढी शब्दघर एउटा पहिलो संस्था हो। तपाईहरु पहिलो व्यक्तिहरु हुनुहुन्छ जसले म जन्मेको माटोमा हैन राष्ट्रिय कविता महोत्सव जितिसकेपछि पहिलो पटक यो सम्मान, यो माया प्रदान गर्नुभएको छ। तपाईहरुको प्रति म एकदमै धेरै ऋणी आभारी छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मेरो जिल्ला तपाईँहरू जस्तो मेरा भाइ बहिनीहरू, मेरा चाहिँ साथीभाइहरू, मेरा चाहिँ जिल्लावासी शुभेच्छुकहरू जसले यो जितिसकेपछि मलाई एकदमै धेरै माया दिनुभयो, बधाई दिनुभयो, फोनमा, मेसेन्जरमा, फेसबुकमा, व्यक्तिगत रूपमा भेटेर यति धेरै बधाईहरू दिनुभयो। जिल्लाको चाहिँ नाम राख्यौ तिमीले, हामी धेरै खुसी छौँ भन्नुभयो। उहाँहरूप्रति पनि र तपाईँहरूप्रति पनि म एकदमै धेरै आभारी छु। र तपाईँहरू, मेरो जिल्लावासीहरू, मेरो भाइ बहिनीहरू, मेरो दाजुभाइहरू भनेको मेरो जराहरू हुनुहुन्छ, माटोहरू हुनुहुन्छ, जहाँ म उभिएको छु होइन, जहाँ अडिन सक्छु। र तपाईँहरूले चाहिँ एउटा धरो भइदिनु भयो, मजबुत भइदिनु भयो भने न म पनि भोलिको दिनमा एउटा चाहिँ लेखकको रूपमा, कविको रूपमा उभिन सकौँला होइन। त्यो आधार भूमि चाहिँ, त्यो चाहिँ एउटा मजबुत जराको रूपमा चाहिँ तपाईँहरू रहिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको संस्थालाई होइन, तपाईँहरूलाई मैले गर्ने सहयोग सहकार्य पनि रहिरहने नै छ। र तपाईँहरू पनि भविष्यको ताराहरू हुनुहुन्छ। तपाईँहरू दिपा बहिनीहरू लगायत हाम्रो शम्भु भाइहरू निरन्तर रूपमा तपाईँहरूको यो कदम अघि बढिरहोस् कि हामीले पुरस्कारै जित्नुपर्छ भन्ने चाहिँ हुँदैन क्या। भोलि हामीले हाम्रो समाजको लागि, राष्ट्रको लागि, भावी पुस्ताको लागि होइन, चाहिँ अगाडि जाने पुस्ताहरूको लागि केही राम्रो कामहरू गर्न सकौँ कि भोलिको लागि हाम्रो समाजले, हाम्रो नानीहरूले, हाम्रा बाउबाजेहरूले हामीलाई आशीर्वाद दिउन्, हामीभन्दा पछाडिका पुस्ताहरूले हामीलाई सम्झिराख्न सकुन् होइन। त्यसो भएको हुनाले तपाईँहरूको पनि यो निरन्तर जाओस्। तपाईँहरूलाई पनि धेरै धेरै तपाईँहरूको संस्थाको, तपाईँहरूको व्यक्तिगत रूपमा धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना छ, शुभकामना छ। र मलाई यो सम्मान, यो माया दिनुभएकोमा म फेरि भन्छु, यो माया र सम्मानको इज्जत राख्ने कोसिस गर्नेछु। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया सदा रहिरहोस्। र मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हस्। पक्कै पनि हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै खुसी छु है हजुरसँग बोलाकुसारी गर्न पाइयो मेरो तर्फबाट र अतगढी पुरै शब्दगढको टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवादको शब्दहरू अर्पण गर्दै हजुरसँग छुटिन चाहन्छु, बिदा गर्न चाहन्छु है त। हजुरलाई स्वीकार दिनुहोला। धन्यवाद। नमस्कार सबै श्रोताहरू, दर्शकहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। मेरो व्यक्तिगत पनि धन्यवाद।